राजनीतिलाई त्यसै कारण मूलनीति भनिएको। राजनीति अनुसार अर्थनीति हुन्छ, राजनीति अनुसार समाजनीति हुन्छ, राजनीति अनुसार न्यायिक नीति हुन्छ, राजनीति अनुसार अरू नीतिहरू हुन्छन्। तपाईँ चाहे मानव अधिकार सम्बन्धी नीति भन्नुहोस्, चाहे वातावरण सम्बन्धी नीति भन्नुहोस्, चाहे जुनसुकै नीति भन्नुहोस्, राजनीति, राजनीतिक प्रणाली, राजनीतिक सत्ता, शासकहरूको चेतना, मनोवृत्ति, उनीहरूका स्वार्थ अथवा उनीहरूको मनोदशा, मनोवृत्ति समेत त्यसमा प्रतिबिम्बित भएको छ। तसर्थ राजनीति, राजनीतिक जागरण, राजनीतिक परिवर्तन, राजनीतिक रूपान्तरण, यसको विकास नगरिकन हामीले बौद्धिक क्षेत्र किन पछाडि परेको छ भन्दा राजनीति नै पछाडि परेपछि अरू क्षेत्र पछाडि पर्ने भयो। एमाले जस्तो पार्टी जो देश बनाउँछ, जो देशका लागि लड्छ, जो देश बनाउँछ, त्यस्तो पार्टी चुनावमा हार्छ, त्यो हार्ने स्थिति छ, त्यसले बहुमत ल्याउँदैन भने राजनीति कहाँ छ भन्ने थाहा पाउनु पर्यो, जनताको चेतना कहाँ छ भन्ने थाहा पाउनु पर्यो। त्यस्तो अवस्थामा अनि कुनै मान्छे चाहिँ 5 फिटको छ, उसले मान्छे नै 5 फिटको छ भने उसले मेरो खुट्टो 6 फिटको किन लामो भएन भनेर हुन्छ? हुँदै हुँदैन नि, मान्छेको आकार अनुसार हात खुट्टा हुने हो। अनि तौल नै 50 केजी छ भने मेरो हातको चाहिँ तौल 45 केजी किन भएन भनेर कसरी हुन्छ? एमाले जस्तो पार्टी, एमाले जस्तो पार्टीले राम्रो गर्न खोज्दा सबैतिरबाट प्रहार केन्द्रित हुन्छ। यथार्थ जमाना त त्यही हो नि, किनभने सामाजिक परिवर्तन र रूपान्तरणका विरोधी शक्तिहरू, आफ्ना क्षुद्र स्वार्थमा अल्झिएका शक्तिहरू सत्ता कब्जा गर्न सफल छन्। अहिले पनि जनता अल्मल्याउन, चटकै कुरा गर्न सफल छन्। अहिले पनि जनतालाई भ्रममा पार्न सफल छन्। अहिले पनि सचेत हुन नदिन, जनताको चेतनालाई रोक्न सफल छन्। अहिले पनि तसर्थ बौद्धिक जगतको काम के हो भन्दा यो जनतालाई सचेत हुन नदिने प्रयास जुन छ, जनतालाई भ्रममा पार्ने, अल्म ल्याउने र दिग्भ्रमित गर्ने र पथभ्रष्ट बनाउने, सही बाटोबाट अगाडि बढ्न नदिने जुन शक्तिहरू छन् तिनको त्यो भ्रमजालबाट जनतालाई मुक्त गर्ने। अहिले बौद्धिक जगतले फुक्नुपर्ने बिगुल यही हो कि जनतालाई भ्रमबाट मुक्त कसरी गर्ने, स्पष्ट कसरी पार्ने, गलतलाई गलत देख्न सक्ने बनाउने, सहीलाई सही देख्न सक्ने बनाउने, गलत बाटो जान्न भन्ने बनाउने, सही बाटो जान्छु भन्ने बनाउने, बौद्धिक क्षेत्रको काम त्यही हो। सङ्गोष्ठी गर्नुहोस्, बोल्नुहोस्, लेख्नुहोस्, त्यसका निष्कर्षहरू प्रसारण गर्नुहोस्। मुख्य कुरा इतिहास निर्माणका प्रेरक शक्ति हिजो पनि, आज पनि, भोलि पनि जनता हुन्। जनतालाई अल्मल्याउने, तर्साउने, धम्काउने, डराउने अथवा उनीहरूको चेतना वा मनोबल कुनै हिसाबले परिवर्तन रूपान्तरणतर्फ जान नदिने, चेतनाले जान नदिने, चेतना त्यसअनुसार अगाडि नबढेपछि सङ्गठन बढ्दैन, सङ्गठित हुन नदिने, सङ्गठित नभइकन सङ्गठित प्रयास अगाडि बढ्दैनन्, ती प्रयास हुन नदिने, तिनीहरूलाई अल्म ल्याएर वर्ग ल्याएर राखिदिने, त्यही एउटा विद्वानले एकपल्ट प्रश्न गरेका थिए, फलान देशमा रिभोल्युसन किन हुँदैन, त्यहाँ अहिले तत्काल रिभोल्युसन हुँदैन, किन हुँदैन भन्दा त्यहाँ सबभन्दा बढी अनेक फ्याक्टरहरू छन् तर त्यसमा सबभन्दा बढी जनतालाई दैनिकीमा रुमल दिएको छ, बेसरी नै
अनेक ढङ्गले दैनिकीमा रुमल दिएछ। होला अलिकति सुविधाहरू विकास भएको होला, तर दैनिकीमा मान्छे रुमलिएको छ, त्योभन्दा बढी हेर्न सक्दैन।